सबै व्यक्ति सर्वगुण सम्पन्न हुँदैन, बिस्तारै बिस्तारै आफैले आफैलाई हेर्नुहोस् परिवर्तन गर्न चाहने व्यक्तिले गाउँभरिका मान्छेलाई परिवर्तन गर्दैन, पहिले आफूलाई गर्छ। बुझ्नुभयो नि? मलाई कसैले निन्दा गर्दैछ अरे, सुन्नुहोस् है, मलाई मेरो बारेमा कसैले नराम्रो भन्दैछ भने उसलाई मेरो कति धेरै चिन्ता रहेछ त, उसले मेरो बारेमा कति धेरै सोचेछ कि भित्रै भित्र मेरै मात्रै कुरा आएछ र उसले ओकल्न बाध्य भयो, त्यो उसको चिन्ता, मलाई त्यसले केही फरकै पर्दैन, म आफ्नै मस्तीमा छु भने मलाई त्यसले फरकै पर्दैन, उसले दिन त खोज्यो के तनाव दिन खोज्यो, तर म लिँदै लिन्न भने, कसैले कुनै सामान मलाई दिन चाहन्छ म लिनै चाहन्न भने त्यसले मलाई असर पर्नु हुँदैन। यस कारण म के भन्छु भने स्वयंलाई चाहिँ शान्ति आनन्दमा राख्नुहोस् स्वयंलाई, अनि वर्तमानमा अहिले जो छ नि जे चलिरहेछ त्यसमै खुसी हुन खोज्ने, सानो सानो कुरामा, ठुलो चिजले ल्याएर कोही खुसी दिँदैन, अनि कोही गिफ्ट ल्याएर दिने होइन कि खुसी यहाँ छ भनेर, आफै भित्र छ त्यसलाई आफै निकाल्ने, आफै जान्ने हो म यहाँ कसरी रमाउने हो कसरी खुसी हुने हो, त्यहीँ भित्रमा आनन्द लिने प्रयास स्वयंले गर्ने, कोही दोस्रोले ल्याएर दिँदैन हजुर, न यो पैसामा किन्न पाइन्छ, म धेरै खुसी हुन्छु 2-4 हजार खर्च गरेर पैसामा किनेर ल्याउँछु भनेर नि पाइने कुरा होइन, त्यही कारण स्वयंभित्रको चिजलाई निकाल्नु होला।